हेलो साथीहरु, वेलकम छ आजको भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई आफूले एसआईपी गर्ने बेलामा बेस्ट म्युचुअल फन्ड कसरी छान्ने भनेर म यस भिडियोमा तपाईलाई आज सिकाउन गइरहेको छु। त्यो थाहा पाउनको लागि पहिला बेसिक कुरो के थाहा हुनुपर्छ भने म्युचुअल फन्ड तपाई एसआईपी गर्न चाहनुहुन्छ भने त्यो म्युचुअल फन्ड चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड हुनुपर्छ। नेपालमा ओपन इन्डेड र क्लोज इन्डेड म्युचुअल फन्ड जोडेर अहिले यो समयमा जम्माजम्मी 30 वटा म्युचुअल फन्डहरु छन्, जसमध्ये 4 वटा ओपन इन्डेड म्युचुअल फन्ड छ र जसमध्ये चाहिँ 2टामा मात्र एसआईपी गर्न सकिन्छ। अरुमा पनि छन् तर अनलाइन एक्सेस छैनन्, पछि आउन सक्छन्। ओपन इन्डेड म्युचुअल फन्ड भएपछि एसआईपी पछि गएर कुनै न कुनै समयमा आउँछन्, तर अहिलेको यो म जुन डेटमा यो भिडियो बनाउँदैछु अहिले चाहिँ फिलहाल 4 वटा ओपन इन्डेड म्युचुअल फन्ड छन् र 4 वटा ओपन इन्डेड म्युचुअल फन्ड मध्ये 2टामा मात्र एसआईपी गर्न सकिन्छ र त्यो हुन् एनआईबीएल सहभागिता फन्ड र अर्को हो सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम। आफ्नो लागि कुन बेस्ट हुन्छ त म्युचुअल फन्ड भनेर कसरी थाहा पाउने त? र म्युचुअल फन्डहरु धेरै प्रकारका हुन्छन्। कुनैमा डेब्ट फन्ड लेखेको हुन्छ, जस्तै अब एनआईसीएससी डेब्ट फन्ड भनेर लेखेको छ हैन। कुनै हुन्छ इक्विटी फन्ड भन्ने हुन्छ, कुनै हाइब्रिड फन्ड हुन्छ। यसमा अब यिनीहरुको मतलब के हो त? जस्तै अब इक्विटी फन्ड भनेको चाहिँ इक्विटी किन्छन्, मतलब शेयर बजारमा लगानी गर्छन्। डेब्ट फन्ड भनेको चाहिँ शेयर बजारमा लगानी गर्दैनन्। डेब्ट फन्ड भन्ने बित्तिकै चाहिँ डिबेन्चर, बोन्ड्स, इक्विटीमा पर्दैनन्। र कुनै म्युचुअल फन्ड कस्तो हुन्छन् भने हाइब्रिड हुन्छन्, मतलब उनीहरूले फिक्स्ड डिपोजिट पनि गर्छन्, इक्विटीमा पनि गर्छन्, मतलब शेयर बजारमा पनि गर्छन् र डेब्टमा पनि गर्छन्। तिनीहरू भनेको चाहिँ हाइब्रिड हुन्। र एनआईबीएल एस क्यापिटल मतलब एनआईबीएल सहभागिता फन्ड चाहिँ यो हाइब्रिडमा पर्छ। यसले चाहिँ जति पनि इन्भेस्टमेन्टको क्षेत्रहरू छन् सबैमा लगानी गर्छ। सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किमको पनि यही हो, यसले पनि सबै ठाउँमा लगभग लगानी गर्छ। नेपालमा चाहिँ अहिले अब एनआईसीएससी डाइनामिक डेब्ट फन्ड भन्ने छ, तर यसले चाहिँ अब डेब्टमै मात्र गर्छ भन्ने छैन। अहिले चाहिँ त्यस्तो रुल्सहरू छैनन्, तर यसले चाहिँ अब पछि गएर चाहिँ अब अहिलेको समयमा चाहिँ यस्तो कुनै रुल्सहरू छैनन्, तर पछि गएर चाहिँ यस्ता फन्डहरू आउन सक्छन्, जस्तै डेब्ट फन्ड, इक्विटी फन्ड भनेर आउन सक्छन्। र डेब्ट फन्डले चाहिँ डेब्ट फन्डमा मात्र लगानी गर्ने, यानि कि बोन्ड्स र डिबेन्चरमा मात्र लगानी गर्ने, र इक्विटी फन्डहरूले चाहिँ शेयर बजारमा मात्रै लगानी गर्ने। र इक्विटी फन्डहरू पनि आयो भने पनि इक्विटी फन्डभित्र पनि लार्ज क्याप, मिड क्याप भन्ने हुन्छ। लार्ज क्याप भनेको चाहिँ धेरै क्यापिटलाइजेसन भएको, मतलब मार्केट क्यापिटलाइजेसन भएको कम्पनीमा मात्र लगानी गर्छन्। र मिड क्याप भनेको चाहिँ उनीहरूको हिसाबले जुन चाहिँ मिडमा पर्छ त्यो सेयरमा लगानी गर्छन्। अर्को के हुन्छ भने ब्लू चिप फन्ड भन्ने पनि हुन्छन्। तिनीहरूले चाहिँ के गर्छ भने जुन चाहिँ नेपालको ब्लू चिप कम्पनीहरू छन् त्यसमा त लगानी गर्छन्। यो सबै भयो पछिको कुरा, र अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ एनआईबीएल सहभागिता फन्ड र सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान स्किम भन्ने छ, 2टा छन् र यिनीहरूले चाहिँ सबैमा लगानी गर्छन्। डेब्ट होस् या बन्ड होस् या शेयर मार्केट होस् या एफडी सबैमा लगानी गर्छन्। लङ टर्म लगानी गर्नुपर्ने छ, 10-20 वर्ष गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले इक्विटी फन्ड वा हाइब्रिड फन्डमा तपाईले लगानी गर्न सक्नुहुन्छ। किनकि यो भनेको चाहिँ एकदम यिनीहरूले चाहिँ स्टक मार्केटमा लगानी गर्ने भएकोले चाहिँ यिनीहरूले पछि गएर तपाईलाई राम्रो रिटर्न दिन सक्छन्। त्यसैले यसमा चाहिँ अलिकति बढी नै समय लगानी गरेको राम्रो। तर यदि डेब्ट फन्ड छ भने चाहिँ 5 वर्ष 10 वर्ष गर्न चाहनुहुन्छ भने चाहिँ डेब्ट फन्डमा गर्न सक्नुहुन्छ। किनकि योबाट चाहिँ एकदम निरन्तर एउटै एमाउन्टको रिटर्न आइरहेको छ। किनकि डेब्ट भने जस्तो एउटा फिक्स्ड रिटर्न दिने एउटा इन्भेस्टमेन्ट हो, अनि बोन्ड्स र डिबेन्चरहरूले चाहिँ एउटा जस वर्षपछि एउटा सीमित रिटर्न दिन्छन् भने चाहिँ इक्विटीहरूले चाहिँ प्रत्येक वर्ष राम्रो दिँदैन, कहिलेकाहीँ नराम्रो पनि हुनसक्छ र कहिलेकाहीँ राम्रो पनि हुनसक्छ। त्यसैले यदि 5 देखि 10 वर्ष गर्न चाहनुहुन्छ भने यस्तो डेब्ट फन्डवाला म्युचुअल फन्डहरू आयो भने डेब्ट फन्डवाला म्युचुअल फन्ड गर्न सक्नुहुन्छ। र यदि 20 देखि 30 वर्ष वा त्योभन्दा बढी गर्न चाहनुहुन्छ भने चाहिँ यसरी इक्विटी फन्डहरू र हाइब्रिड फन्डमा गर्न सक्नुहुन्छ। तपाईले डिभिडेन्ड हिस्ट्री हेरेर पनि गर्न सक्नुहुन्छ, वा योभन्दा अगाडिको पर्फर्मेन्स हेरेर पनि तपाईले लगानी गर्न सक्नुहुन्छ। तर एउटा कुरा के बुझ्नुहोस् भने योभन्दा अगाडि राम्रो गर भन्दैमा यो वर्ष पनि राम्रो गर्छ भन्ने छैन। यो चाहिँ कस्तो भयो भने कुनै पनि सेयरले योभन्दा अगाडि वर्ष राम्रो गर्यो भन्दैमा अब पनि राम्रो गर्छ भन्ने छैन। तर के देखाउन सकिन्छ भने त्यसको फन्डामेन्टल राम्रो छ, त्यहाँको भित्र काम गर्ने मान्छेहरू राम्रो छन्, त्यसैले
यसले राम्रो गरो, यदि त मान्छेहरूलाई भरोसा गर्न सकिन्छ भने तपाईँले त्यसमा इन्भेस्टमेन्ट गर्नुहुन्छ। त्यसरी नै म्युचुअल फन्ड पनि के हुन्छ भने म्युचुअल फन्ड भनेको त एउटा कम्पनी होइन, उनीहरूले पनि हामीले पैसा लिएर कतै लगानी गर्छन् र त्यहाँबाट हामीलाई रिटर्न्स दिने हो। त्यसैले यदि कुनै पनि म्युचुअल फन्ड छ त्यसले अगाडिका वर्षहरूमा राम्रो गर्दैछ भने गर्दै आएको छ भने हामीले के चाहिँ गर्न सक्छौँ भने हामी के बुझ्न सक्छौँ भने यसको फन्ड म्यानेजर जुन छ, जसले चाहिँ हाम्रो पैसा सम्हाल्छ, जसले चाहिँ इन्भेस्टमेन्ट गर्छ, त्यसले चाहिँ राम्रो रिटर्न्स दिन सक्ने क्यापेबिलिटी रहेछ। मतलब त्यहाँको फन्ड म्यानेजरहरू चाहिँ एकदम स्किल रहेछ, उनीहरूसँग पोटेन्सियल छ हामीलाई प्रफिट कमाएर दिन सक्ने भन्ने हामी बुझ्छौँ। त्यसैले हामीले चाहिँ उनीहरूको पास्ट पर्फर्मेन्स पनि हेऱ्यौँ भने, हामीले यदि म्युचुअल फन्डको पास्ट पर्फर्मेन्स पनि हेऱ्यौँ भने चाहिँ त्यसको बारेमा धेरै कुरा थाहा पाउन सक्छौँ र डिभिडेन्ड हिस्ट्री हेरेर पनि हामीले धेरै कुरा भन्न सक्छौँ। किनकि डिभिडेन्ड बाँड्ने भनेको चाहिँ उनीहरूले प्रफिट बढी कमायो भने बढी डिभिडेन्ड दिने हो। त्यही हिसाबले हेर्ने हो भने चाहिँ एनआइबिएल सहभागिता फन्डले चाहिँ ठ्याक्कै योभन्दा अगाडि वर्षमा 50% क्यास डिभिडेन्ड दिएको थियो। सिधा त सिस्टमेटिक इन्भेस्टमेन्ट स्किमले हो भने अहिलेसम्म दिएको छैन, किनभने भर्खर आएको हो। हेरौँ अब यो वर्ष कति दिन्छ। एनआइबिएलले चाहिँ राम्ररी दिइरहेको छ, 50% दिएको थियो। र अरू म्युचुअल फन्ड पनि तपाईँले हेर्न सक्नुहुन्छ। नेप्से अल्फामा गएर तपाईँले अल्फा स्क्यानरमा गएर त्यहाँनिर म्युचुअल फन्ड पर्फर्मेन्स भनेर हेर्नुभयो भने तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ कति कमायो भनेर। वा तपाईँले डाइरेक्ट यिनीहरूको जुन सिम्बलहरू छन्, जस्तो तपाईँले एनआइबिएल सहभागिता फन्ड लेखेर नेप्से अल्फामै खोज्नुभयो भने इन्भेस्टमेन्ट भन्ने ट्याबमा गएर हेर्नुभयो भने योभन्दा अगाडि कति डिभिडेन्ड क्यास डिभिडेन्ड दिएको थियो भनेर त्यहाँ हेर्न सक्नुहुन्छ। र अर्को हामीले के हेर्नुपर्ने हुन्छ भने यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँले कुनै पनि म्युचुअल फन्डमा एसआइपी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यो चाहिँ हेर्नै पर्ने हुन्छ। त्यसलाई चाहिँ भनिन्छ एक्सपेन्स रेसियो। र एक्सपेन्स रेसियो भनेको चाहिँ के हो भने म्युचुअल फन्डमा जुन हामी पैसा दिन्छौँ, उनीहरूले जुन सेयर किन्छन्, उनीहरूले त्यो एमाउन्ट तिनीहरूले म्यानेज गर्नको लागि केही सीमित पैसा तिनीहरूलाई खर्च भइरहेको हुन्छ। त्यो भनेको चाहिँ डेली हुने खर्च हुन्। त्यत्रो एमाउन्टको पैसा कतै उनीहरूले सेभ गर्छन्, कतै लगानी गर्छन् भने उनीहरूको त्यो फन्ड म्यानेजमेन्ट फी, डिपोजिटरी फी र फन्ड उनीहरूले सम्हाल्ने फी चाहिँ काटिरहेको हुन्छ। र त्यो चाहिँ यदि हामीले त्यो जुन खर्च छ त्यो खर्चलाई चाहिँ त्यो म्युचुअल फन्डको टोटल कति छ क्यापिटल त्यसले डिभाइड गऱ्यौँ भने चाहिँ एक्सपेन्स रेसियो आउँछ। र एक्सपेन्स रेसियो चाहिँ एकदम गुड एक्सपेन्स रेसियो भनेको चाहिँ 0.5% to 0.75% हो। र कुनै पनि म्युचुअल फन्डको यदि 2% भन्दा माथि छ एक्सपेन्स रेसियो भने चाहिँ त्यो एकदम हाई भन्ने मानिन्छ। हामीले के भनेर बुझ्छौँ भने चाहिँ यदि हामीले हेर्ने हो भने एनआइबिएल सहभागिता फन्डको यदि हामीले एक्सपेन्स रेसियो निकाल्यौँ भने योभन्दा अगाडि तपाईँले अब एक्सपेन्सेस कसरी निकाल्ने पनि म सिकाउँछु। त्यही तपाईँले कुनै पनि म्युचुअल फन्डको एक्सपेन्सेस कति छ, मतलब यो फन्ड म्यानेजमेन्ट गर्दा निस्किने फी, डिपोजिटरी फी कति छ भनेर थाहा पाउनको लागि तपाईँले कुनै पनि म्युचुअल फन्डको वेबसाइटमा जानुहोस् र त्यहाँ तपाईँले भेट्न सक्नुहुन्छ। त्यहाँनिर त्यो वेबसाइटमा, त्यो क्यापिटलको वेबसाइटमा उसले इयरली वा क्वार्टरली रिपोर्ट हालेको हुन्छ। त्यहाँनिर तपाईँले गएर फन्ड म्यानेजमेन्ट फी, डिपोजिटरी फी र फन्ड सुपरभाइजर फी भन्ने हुन्छ। त्यहाँनिर तपाईँले ती तिनवटालाई जोड्नुहोस् र त्यसलाई डिभाइड गरेर त्यो म्युचुअल फन्डको टोटल कति क्यापिटल छ त्यसले डिभाइड गर्नुभयो भने त्यसको एक्सपेन्स रेसियो आउँछ। र त्यो फन्डमा कति क्यापिटल छ भनेर तपाईँले पनि त्यही वेबसाइटमा पाउन सक्नुहुन्छ। म तपाईँलाई यहाँ देखाउँछु कसरी कहाँ हुन्छ भनेर। र यसरी हामीले निकाल्यौँ भने चाहिँ एनआइबिएल सहभागिता फन्डको चाहिँ 1.89% एक्सपेन्स रेसियो आउँछ। र 1.89% एक्सपेन्स रेसियो भनेको के हो भने यदि हामीले 1 लाख यसमा हामीले लगानी गरेको छौँ भने हामीले के बुझ्न सक्छौँ भने प्रतिदिन 5 रुपियाँ खर्च लाग्ने रहेछ। मतलब 5 रुपियाँ चाहिँ हाम्रो जुन इन्भेस्टमेन्ट छ त्योबाट कट्ने रहेछ हामीले बुझ्न सक्छौँ। अनि के बुझिन्छ भने एक्सपेन्स रेसियो जति कम भयो त्यति राम्रो हो। त्यसैले 2% भन्दा बढी छ भने चाहिँ त्यो एकदमै हाई भन्ने मानिन्छ। त्यसैले यी कुराहरू, मतलब यी एक्सपेन्स रेसियो पनि हेरेर लगानी गर्नुपर्ने हुन्छ। र यो एक्सपेन्स रेसियो भनेको चाहिँ तपाईँको डाइरेक्ट पैसा काट्ने होइन। के हुन्छ भने जुन हाम्रो न्याब हुन्छ, प्रत्येक न्याब भनेको चाहिँ म्युचुअल फन्डको सेयर प्राइस नै भन्दा हुन्छ। र यो न्याबमा चाहिँ यो एक्सपेन्स रेसियो काटिदिन्छ। मतलब जुन एक्सपेन्स रेसियोबाट निस्केको जुन त्यो एमाउन्ट हामीले जस्तै क्यालकुलेट गर्दाखेरि आएको थियो 5 रुपियाँ, 5 रुपियाँ, त्यो 5 रुपियाँ चाहिँ त्यो एनआइबीबाट काटिन्छ र त्यही एनआइबीमै एडजस्ट हुन्छ। र त्यही हिसाबले प्रत्येक यो एनआइबी भनेको चाहिँ डेली अपडेट हुने चिज हो। त्यसैले
एक्सपेन्स रेसियो पनि कम भएको, एक्सपेन्स रेसियो कम भएको, डिभिडेन्ड हिस्ट्री राम्रो भएको, योभन्दा अगाडि पर्फर्मेन्स राम्रो भएको र आफ्नो लागि कुन बेस्ट हो, इक्विटी छान्नुहुन्छ कि डेप्थ छान्नुहुन्छ, त्यो आफ्नो लागि चाहिँ कुन बेस्ट हो थाहा पाउनुहोस् र यसरी लगानी गर्नुहोस्। यही कुरा हुन् मैले यो भिडियोमा भन्न चाहेको। र यदि यी कुराहरू, यी 3टा कुराहरू, जस्तै कुन त्यो म्युचुअल फन्डको तपाईँ टाइप्स थाहा पाउनु, त्यसले कहाँ लगानी गर्दैछ, त्यो तपाईँले सबै कुराहरू यसको इयरली रिपोर्ट हुन्छ, क्वार्टरली रिपोर्ट हुन्छ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यो म्युचुअल फन्डले कुन कुन ठाउँमा लगानी गर्दैछ भनेर तपाईँले ठ्याक्कै थाहा पाउन सक्नुहुन्छ। र नेप्सी अल्फामा पनि तपाईँले गएर म्युचुअल फन्ड पर्फर्मेन्समा गएर स्टक होल्डिङमा गएर प्रत्येक म्युचुअल फन्डले कुन कुन स्टक किनेका छन्, कति कति युनिट्स किनेका छन्, तपाईँले सबै हेर्न सक्नुहुन्छ। र तपाईँले त्यो हेरेर, डिभिडेन्ड हिस्ट्री हेरेर र एक्सपेन्स रेसियो हेरेर तपाईँले आफ्नो लागि एउटा बेस्ट म्युचुअल फन्ड छान्न सक्नुहुन्छ एसआइपी गर्नको लागि। आशा छ यस भिडियोमा मैले तपाईँलाई भन्न खोजेको कुरा तपाईँले बुझ्नुभयो होला। र यदि यो भिडियोबाट केही सिक्नुभयो भने भिडियोलाई लाइक गर्नु होला। अझै पनि यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।